Gana luz de la sorry, soy una canción, sorry. No me dejan de lo que más te canses, sorry. ¿Aina? Sopan da un like, मेरे छोरीले आएर दिनुस् मले केही गर्दिन मलाई छोरी चाहियो मात्र म केही गर्दिन छैन हो त्यो पत्तो छैन कस्तो छ के छ मलाई बोली चौकी सकि सबै कता बता छैन मलाई ल्याएर दिनुस् छोरी म केही केही गर्दिन जसैले लगे पनि सुरुगुरु ल्याएर पुऱ्याइदिनुस् म केही गर्दिन कहाँ छ कसले लगे के गरे खिला बाह्रमा पढ्दै थिएन होइन बाह्रमा पढ्छु बाह्र पास गर्छु बुवा म कोरिया जान्छु तिमीलाई म बुढासकालमा सहारा भन्छु भन्दै घोडेको छोरी आज घर फर्केर आएको छैन मुटुको टुक्रा छोरी हेर्नुहोस् मेरो छोरा पनि छैन कुनै महानुभावले मेरो छोरीको पत्ता या मेरो घरमा पुऱ्याइदियो भने मुसको उसको जिन्दगी भयो राबारी हुन्छ बिर्तामोडकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक फोन नम्बर 9851275627 9746279760 कले जान्छु भनेर आफ्नो साइकलमा किताब बोकेर हिँडेकी रेखा कुमारी राजवंशी हराएको आज 21 दिन बितेको छ। झापा भद्रपुरकी रेखा कुमारी राजवंशी हराएको 21 दिनसम्म सम्पर्कविहीन हुँदाखेरिको अवस्थामा यो परिवार यति बेला छोरी खोजिदिनका लागि आग्रह गरिरहेको छ। धेरै ठाउँमा पुगिसकेको छ। आफ्नै छोरीको तस्विर लिएर छोरी खोजिदिनका लागि यी छोरी काहीँ देख्नुभयो भनेर बिन्ती बिसाउनका लागि पुगिसकेको छ। तर छोरी नभेटिँदाको अवस्थामा अहिले परिवार चिन्तित बनेको छ। हो, हामी आज यहाँ आइपुगेका छौँ तपाईँहरू माझमा हामी त्यो आग्रह गर्न चाहन्छौँ। आज यी हराएकी चेली कहाँ छिन् कस्तो अवस्थामा छिन् भनेर यो परिवारलाई थाहा छैन अत्तो पत्तो छैन कसले कहाँ लगेको छ कस्तो अवस्थामा यति बेला ऊ हिँडिरहेकी छिन् सकुशल छिन् या छैनन् त्यो परिवार आज पीडै पीडामा भौतारिरहेको छ। यो परिवार त्यो आशामा छ आफ्नै छोरी सकुशल रूपमा फिर्ता आउन्। हो, हामी यो आग्रह गर्न चाहन्छौँ तपाईँले यी तस्विरमा देखिएकी चेली रेखा कुमारी राजवंशी यदि कहीँ देख्नुभएको छ भने यो परिवारसँग सम्पर्क गराइदिनका लागि आग्रह गर्न चाहन्छौँ अनि प्रहरीसम्म पुऱ्याइदिनका लागि आग्रह गर्न चाहन्छौँ। हामीले तल राखेको नम्बरमा सम्पर्क गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छौँ र उनको खोजीका लागि यो भिडियो धेरै माझ पुऱ्याइदिनका लागि पनि हामी आग्रह गर्छौँ। छोरी हराउनु भएको तपाईँले बिहान कलेज जान्छु भनेर हिँडेकी छोरी मलाई भने आमा म आज कलेज जान्छु छिटो म छिटो जान्छु उहाँ जाएर म एक प्लेट पढ्छु उहाँ जाएर म फेरि भन्नु न अहिले नजा जमाना खराब छ छिटो नजा मास्टरहरू आउँदैन हुन्छ होइन पिउन हुन्छ नि त्यस्तो भनेर गएछ छोरीले भनेको तपाईँको छोरी स्कुल जान्छु कलेज जान्छु भनेर कपी किताब बोकियो नि साइकलमा डालामा राखेर हिँडेको होइन साइकलमा डोकोमा राखेको किताब साइकल लिएर गयो म स्कुल जाँदैछु भनेर सधैँ चाहिँ तपाईँको अरू बेला पनि त्यसरी नै जाने छोरी जहिले जाने जहिले तर त्यो दिन तपाईँले विदा गरेको राम्रोसँग जाए भनेर पठाएको छोरी बेलुका फर्केर आइन आएन आएन फर्केर आज 21 दिन भएको छ 21 दिन भयो आएको छैन कता छ कहाँ छ के छ कसले लगेछ मेरो छोरी ल्याएर दिनुहोस् मले केही गर्दिनँ मलाई छोरी चाहियो मात्रै म केही गर्दिनँ उसलाई जसले लग्यो भने मलाई ल्याएर घरमा पुऱ्याइदिनुहोस् म केही गर्दिनँ आज आमालाई परेको छ होइन एउटी आमालाई परेको छ छोरी हराउँदाको पीडा कहाँ छिन् होला कस्तो ठाउँमा छिन् होला कस्तो अवस्थामा छिन् होला कुनै अत्तो पत्तो छैन छैन अत्तो पत्तो छैन कस्तो छ के छ मलाई बोली चौकी सकि सबै गरिदिएको छ सबैतिर गइसक्नु भएको छ खोज्नको लागि केही अत्ता छैन मलाई ल्याएर दिनुहोस् छोरी म केही केही गर्दिनँ जसैले लग्यो भने सुरुगुरु ल्याएर पुऱ्याइदिनुहोस् म केही गर्दिनँ उसको
कहाँ कहाँ पुग्नु भयो आमा खोज्नको लागि, छोरी खोज्नको लागि? चौकी पुगेको, म जिल्ला पुगेको, कहीँ पत्ता लागेन, कहीँ पत्ता लागेन, आफन्त सबैमा पुगेको, कहीँ छैन, स्कुल स्कुल गएर हराएछ, पत्ता गयो, कोसँग गयो, को लग्यो, राम्रो मान्छे लग्यो कि नराम्रो मान्छे लग्यो मलाई थाहा छैन। कहिले नहिँड्ने छोरी होइन? कहिले नहिँडेकोले हो त, दिदी नहुँदा केही जाँदैन, आफ्नो तमा त एक दिन बस्नु पाइँदैन, आमा बुवा चाह्यो त्यही छोरीले, आज एक्काइस दिन भएर छैन पत्ता। अरू बेला यसरी कहिले हिँडेको थिएन? कहिले हिँडेको छैन, कहिले हिँडेको छैन उसले, कहिले जाएर एक रात भरि कसै घरमा बसेको छैन अहिलेसम्म। त्यो दिन तपाईँसँग पैसा मागिन् कि उनले उनीसँगै थियो पैसा, 100 रुपियाँ थियो भने त्यहीसँग थियो, 100 रुपियाँ मलाई उसले अस्ति 50 रुपियाँ थियो मलाई भने, म भन्नु 50 रुपियाँ दिनुहोस्, मेरो 100 रुपियाँ लिनुहोस्, मलाई पछाडि दिनुहोस् 50 रुपियाँ। उसले मलाई 50 रुपियाँ दियो, म 100 रुपियाँ उसलाई दियो, त्यही पैसा 4-5 दिन भरेर घुमा घुमी गरेर राखेको छ, खाएको छैन, त्यही छ मोबाइलमा उसले राख्छ ढुकाएर 100 रुपियाँ। अब कहिले नहिँड्ने छोरी, घरकी छोरी होइन, बिहान बेलुका सँगै आफ्नै साथमा भएकी छोरी, आज 21 दिन भएको छ, बितेको छ होइन, अनुहार नदेख्न पाइएको छ, न घरमा सकुशल रूपमा आएकी छिन्, न उनले प्रयोग गरेको साधनै भेटिएको छ, न साइकल कहाँ छ, कपी किताब कहाँ छ, मान्छे कहाँ छ, मान्छे कहाँ छ, कसले लगे, के गरे, के लाग्छ आमा, कसैले उनलाई ललै फकाइ लगेको हुनसक्छ कि, या कसैले के आश्वासन दिएर लगेको हुनसक्छ कि? होइन, ललाई फकाइ गरेर लगेछ उसको, उसको त्यसै गएन, अहिले ललाई फकाएर जानु, यस्तो यस्तो के सुनाएर, त्यो सानो छ नि उसले, उसले बुझिहाल्छ नि, उसले त बुझेको छ, अरे हाम्रो छिमेकीको अङ्कल के गर्छ, केही गर्दैन, आफ्नो छोरी जस्तो मान्दैछ भनेर लगो, लिएर कहाँ राखेको छ? एक्काइस दिन भयो आज छोरी हराएको, 9 गते आइतबार 9:30 बजे स्कुल गएको छोरी, 81 हामीलाई 3:30 बजे स्कुलबाट नफर्किँदा पत्ता चोर्नु कि छोरी किन आएन, उसको साथीहरूलाई सोधे, स्कुलमा सोधे, ऊ त आज स्कुलै आएको छैन, त्यसपछि हामीलाई जानकारी भयो, भोलिपल्ट चौकीमा गएर निवेदन हाले, जिल्लामा गए, माइती नेपालमा गए, आफ्नो इष्ट कुटुम्ब सबैकोमा खोजे, आज 21 दिन भइसक्यो छोरी मलाई भेटेन, आफ्नो छोरी गएको, बुवा म 12 पास गर्छु, कोरिया पढ्छु, तिम्रो बुढासकालमा म सहारा बन्छु भन्दै गर भनेको छोरी आज घर फर्केर आएन, बाह्रमा पढ्थ्यो, 12 पास गर्छु, बुवा म कोरिया जान्छु, तिमीलाई म बुढासकालमा सहारा बन्छु भन्दै घोडेको छोरी आज घर फर्केर आएको छैन, म सबैसँग विनती गर्छु, कसैले अब झुकेर लानुभएको छ भने मेरो छोरी फर्काइदिनु, तपाईँले म केही गर्दिनँ, कसैलाई केही गर्दिनँ, कुनै महानुभावले मेरो छोरीलाई हेर्नुभएको छ भने तल्लो मेरो नम्बर दिन्छ, मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा फोन गर्नु, नभए चौकीमा जिम्मा लगाइदिनु, सबैलाई म खुट्टै ढोगेर नमस्कार गर्छु, एउटा मुटुको टुक्रा, मेरो मुटुको टुक्रा छोरी, हेर्नुहोस् मेरो छोरा पनि छैन, 3 छोरी यही छोरी हेरेर मैले, जे होस् मेरो छोरा छैन, छोरी नै मेरो राम्रो छ, ठुलो छोरी ब्याचलर पढ्दैछ 3rd year, माइली 12 पास गरौँ, कान्छी पनि 12 पास गर्छु, बुवा म कोरिया पढ्छु, कत्रो सपना थियो मेरो, छिनभरमा मेरो सपना आज चुन भइसक्यो, पहिले पनि आशा छ छोरी फर्केर आओस्, फेरि म उसलाई केही गर्दिनँ, फेरि म पढाउँछु, कुनै महानुभावले मेरो छोरीको पत्ता या मेरो घरमा पुऱ्याइदियो भने म उसको जिन्दगीभर आभारी हुन्छु। त्यति सोझी छोरी होइन भयो, त्यसै त हिँडेन होला, उसलाई ललाइ फकाइ गरेर यी हाम्रो छिमेकी एउटा त्यही दिनदेखि बेपत्ता छ,
त्यो मान्छे मोबाइल सम्पर्कमा छैन, उसको घरमा ढोका लगाएको छ, ताला लगाएको छ, आमालाई लगेर दिदीको घरमा राखेको छ, छोरीलाई लगेर मामालाई राखेको छ, बुढी विदेशमा छ, मामा उसको जेठानलाई भनेको छ म बिजनेसको सिलसिलामा बाहिर जाँदैछु, मेरो छोरी 15 दिन हप्ता दिनको लागि राख्नु भनेर भनेको छ। त्यसैले हामीलाई त्यही मान्छेसँग शङ्का लागेको छ। अब बाटोमा हिँड्दाखेरि पनि तपाईँको अरूले पनि देखेको भन्ने कुरा, त्यो मान्छे छोरी स्कुल जाँदाखेरि पछि यो कुरा हामीलाई जानकारी भयो, योभन्दा अगाडि छोरीको खुट्टामा यो भात मार गर्दा भातको मार खुट्टामा झरेको थियो, अनि साथीहरूलाई भन्दै थियो म एकछिन ढिलो आउँछु, मिसलाई भनिदिनु म ढिलो आउँछु, म खुट्टामा ब्यान्डेज गरेर आउँछु। पछि त्यो मेडिकलमा सोद्धा घटना भएको न, मेडिकलवालाले तपाईँको छोरी त त्यही मान्छेले ल्याएको थियो, त्यही मान्छेले ल्याएको थियो 9:45 बाइकमा ल्याएको थियो, त्यसपछि कहाँ गयो हामीलाई भन्नु सक्दैन हजुर, हाम्रो यहाँ धेरै मान्छे आयो रहिले पनि त्यही त्यो त्यो मेडिकल पन्थे मेडिकलमा पुलिस माइते नेपालबाट पुलिस पनि आएर त्यहाँ सोध्यो, पुलिसलाई पनि त्यही जवाब दियो मेडिकलवालाले, 9:45 आएको थियो, त्यही मान्छेको ब्यागमा आएर लगो, त्यसपछि कहाँ गयो टुङ्गो छैन। शङ्का त किन नगर्नु हजुर, शङ्का गर्ने नै कुरा हो, किनभने त्यो मान्छे 21 दिनसम्म आजको उसको घरको ढोक्का लगाएर बेपत्ता छ, रहिले खोजिराखेको छ, त्यही मान्छे लगेको छ भने हाम्रो छोरी फर्काइदिनु, तपाईँले हामी केही गर्दैनौँ। अब यो भिडियो हेरिरहँदाखेरि छोरीको फोटो पनि हामी कुदाइरहेका छौँ, हजुर, कसैले देख्नु भएको छ, काहीँ देख्नु भएको छ भने उहाँको लागि के भन्नुहुन्छ? मेरो छोरीको फोटो भिडियोमा हालेको छ, कसैले हेरेको छ भने तल लेखेको नम्बरमा फोन गर्नु, सम्पर्क गर्नु, यदि सकेन भने पुलिस चौकी प्रहरी प्रशासनमा लिएर जिम्मा लाउनु, म हजुरलाई यही बिन्ती गर्दैछु। अब आमा हरेक दिन 3 छोरी होइन सँगै बसेर आफूले पस्केर दिएको खाना खान्थे होइन, खाना खाएको पर्सेर आज 2 छोरी मात्र छ, मात्रै खाना खानु बेलामा खाना रुच्दैन, खाना रुच्दैन, छोरी छोइन कान्छी छोरी कति ठुलो सपना लेखिरहेछन् होइन बुढेसकालमा, आमा गुवा तपाईँको लागि म कोरिया गएर कमाएर पाल्छु भनेको, त्यस्तो घर बनाएको त्यस्तै लागि, त्यसकै लागि 2 बिहे गराइदिने, उसको घर बिहे कान्छीलाई यही घरमा राख्ने, छोरा नभएको छोरी छोरीलाई नि छोरा जस्तो राखेर तिनैजनालाई होइन हुर्काउनु भएको पढाउनु भएको हो, त सबै गरेको पढाएर हुर्काएर हामीलाई पाल्छ, कान्छी छोरी हो, 2 बिहे गरिदिने, उसले कोरिया जाने पढाउने, हामी बुढेसकालमा त भइहाल्छ, छोरा किन चाहियो भने हाँस गरेको भगवान्ले के गरौँ के गरौँ। दृष्टिबिन हामी यो पीडामाथि थप पीडा राख्न चाहँदैनौँ, हामीलाई मात्र के छ भने यी रेखा चाँडो भेट्युन् हामी त्यो कामनाका लागि आग्रह गर्न चाहन्छौँ, र प्रहरी प्रशासनसँग यो भिडियो पुगेकै छ, तस्विर पुगेकै छ, उहाँले शङ्का गरेको व्यक्तिको फोटो पनि पुगेकै छ, हरेक कोणबाट हेर्दाखेरि केही शङ्का गर्ने आधारहरू उहाँहरूले देखि पनि रहनु भएको छ, त्यस कारणले गर्दाखेरि यी बहिनी कतै देखिन् भने तपाईँले पनि तुरन्त सम्पर्क गराइदिनु होला, यो परिवारको एउटा गहना, यो परिवारको एउटा मुटु, आज विदेश गएर यो परिवारलाई पाल्छु भनेर एउटा आफ्नो इच्छा शक्ति बोकेकी कलिली 17 मात्र पुगेकी रेखा हराएको 21 दिनसम्म भौतारिरहेको परिवारमा हामीले पनि मलमपट्टि लगाउन पाऊँ, र यो परिवारको यो झरेको आँखाको आँसु चाँडै रोकियोस् हामी त्यो कामना गर्न चाहन्छौँ, र प्रत्येक दर्शकबिन जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूमा आजको यो भिडियो यो दुःखद सामग्री धेरै माझमा पुर्याइदिनुहोस् ताकि रेखा चाँडै फिर्ता आउन् यो घरसम्म, र जसले जाँदा जाँदा यो पनि भन्न चाहन्छौँ यदि कसैले उनलाई कुनै बहाना बनाएर यदि कुनै आशा देखाएर कुनै उनलाई त्यस्तो ठुलो आश्वासन दिएर लगेका छन् भने उनले यो परिवारसम्म रेखालाई फिर्ता गराउन्,
त्यस पछाडि यो परिवारले पक्कै पनि त्यो जसले लगेको छ त्यसलाई माफी दिने नै छ, किनकि कसैले अन्जानमा यो गल्ती गरेको पनि हुनसक्छ, कसैले जाने जाने गल्ती गरेको पनि हुनसक्छ। रेखालाई हामीले यो भिडियो हेर्दैछौ भने तिमीलाई पनि आग्रह गर्न चाहन्छौँ, हेर त यो परिवारको तिम्रो आमा र बुबाको हरेक पल जसो आँखाबाट आँसु झरिरहेको छ, हरेक रातमा सुत्दाखेरि ओछ्यान भित्र सिरानी भित्र तिम्रो यादमा तडपिरहेको छ परिवार, तिम्रा बहिनीहरू दुई बहिनीहरू तिमीसँगै दिदीहरू तिम्रा दुई दिदीहरू तिमीसँगै हुर्केका दिदीहरू आज तिम्रो प्रतीक्षामा रहेका छन्। र हामी यो भिडियो सबै माझमा पुगोस् त्यो आग्रह गर्न चाहन्छौँ। र तपाईँलाई हामीले जाँदा जाँदै रेखालाई चाँडो घर फर्काउनका लागि सबै माझमा आग्रह समेत गर्न चाहन्छौँ।